नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम बुद्ध कलिङको यो नवीनतम श्रृङ्खलामा। यस एमसिआरमा मिठो साथ छ हाम्रो नरेश अधिकारीजीको आवाजमा। म सु कार्यक्रम प्रस्तोता भागवत भट्टराई, म एकदमै स्पेसल गेस्टको साथमा उपस्थित भएको छु र आज मसँग अतिथि हुनुहुन्छ हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको द भोइस अफ किड्स एकजना बाल प्रतिभा ज्यानी सुप्रेति, जो टप 16 नेपाली गीत सङ्गीत मन पराउने व्यक्तित्वहरूले उत्कृष्ट भोट प्राप्त गरी फाइनलमा जानुभएको छ। वान्स अगेन हाम्रो ज्यानी सुप्रेतिलाई धेरै धेरै बधाईसँगै शुभकामना। र भोइस अफ किड्सको प्रमुख दावेदार नै भन्छौँ हामी ज्यानी सुप्रेति। साँच्ची नै उहाँको समधुर आवाजको त के कुरा गर्ने, तपाईँले देखिसक्नु भएको छ। आज स्टुडियोमा मसँग ज्यानी सुप्रेति हुनुहुन्छ, त्यसै गरी उहाँको अभिभावक रमेश सुप्रेति हुनुहुन्छ। उहाँलाई म ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश अनि ज्यानीजी दुवैजनालाई कार्यक्रम बुद्ध कलिङमा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। हजुर, कस्तो हुनुहुन्छ? एकदमै ठिक छ है त जेनिसजी। अनि रमेशजी, हजुर सर, हजुर, अलिक व्यस्त हुनुहुन्छ होला है पछिल्लो टाइममा। हुन त अब फाइनल हुन एक दिन मात्रै बाँकी छ, मुटुको धड्कन पनि एकदमै बढिरहेको छ होला, होइन? प्रेसर चाहिँ अलिकति बढी छ र पनि हामीले दुःख दियौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ है। अनि धन्यवाद, तपाईँले नै माया गरिदिनु भएको छ, मायाले नै तपाईँले सम्झिनु भएको, त्यसलाई हामी दुःख भन्दैनौँ। त्यसले गर्दाखेरि हजुरले अस्ति पनि त्यसको लागि चाहिँ सर्वप्रथम त हामीले अस्तिको समय दिएका थियौँ। त्यो दिन बाई दुवै हाम्रो चाहिँ समय व्यस्तताले कारण हामी उपस्थित हुन सकेनौँ। त्यसको लागि दर्शक श्रोतामा हामी पुनः क्षमा याचना गर्न चाहन्छौँ। र एकदम व्यस्तता छ वास्तवमै भने नै अहिले पनि हजुरको समय र हजुरको हजुरले दिनुभएको यो एउटा प्लेटफर्मलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ भनेर नै हामीले मैले अहिले समय निकालेको छु। खुबी छ, प्रतिभा छ, होइन? धेरै नेपाली गीत सङ्गीतलाई रुचाउने व्यक्तित्वहरूले भोट गर्नुभएको छ, होइन? त्यसैले पनि ज्यानिस अगाडि पुगिसक्नु भएको छ, फाइनलसम्म पुगिसक्नु भएको छ। त्यसले गर्दा पनि प्लेटफर्म नदिने भन्ने कुरै हुँदैन। र अलिकति अझ भन्नुपर्दा, तपाईँ एउटा अभिभावक, होइन? यस्तो अभिभावक जो चाहिँ साँच्ची नै एकदमै जेनिसको जेनिसलाई हरेक कदममा प्रेरणा दिने, हरेक उमा सङ्घर्षमा साथ दिने त्यो एउटा अङ्कललाई हामी पनि देखिरहेका छौँ। तपाईँको कर्मलाई पक्कै पनि हामी सल्युट गर्छौँ है रमेशजी। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि हामी एकदमै छोटो समयमा छौँ, होइन? भोलि मात्रै फाइनलमा जाँदै हुनुहुन्छ, होइन? वान्स अगेन जेनिसलाई अग्रिम रूपमा हामी शुभेच्छा शुभकामनाका शब्दभावहरू अर्पण गर्न चाहन्छौँ। र नेपाली दर्शकलाई प्लिज तपाईँ आफ्नै मुखारविन्दबाट हाम्रो रमेशजी त्यस्तै गरी जेनिस बाबुले भोट माग्नुहुनेछ है त, प्लिज। थ्याङ्क यू, धन्यवाद सम्पूर्णमा। मबाट मागौँ कि बाबुबाट मागौँ? हजुरबाटै सुरु गर्नुहोस् न। सम्पूर्णमा पुनः नमस्कार। यहाँको माया, सद्भाव, प्रेमले नै बाबु आज यो फाइनल राउन्डसम्म आइपुगेको छ। ब्लाइन्ड अडिसनदेखि ब्याटल अडिसन चाहिँ सोझो सेटमा पार गर्दै, दुईवटा तपाईँको लाइभ राउन्ड, भोटिङ राउन्ड पार गर्दै आज यहाँसम्म आउनुको श्रेय यहाँहरू सम्पूर्णलाई जान्छ। वास्तवमै यहाँहरूको धेरै अपार माया छ, त्यसको कारणले नै बाबु आज यो फाइनल राउन्डसम्म आइपुगेको छ। र भोलि बेलुका 8 बजेसम्म, भोलि बेलुका हाम्रो 8 बजेसम्म भोटिङ लाइन खुल्ला हुनेछ। र भोटिङ गर्ने तरिका नेपालभित्रबाट खल्ती एप्स र नेपाल बाहिरबाट khalti.com चाहिँ भोट गर्ने व्यवस्था मिलाइएको छ। त्यसले गर्दाखेरि यहाँहरूसँग पुनः जुन किसिमको सद्भाव व्यक्त गर्नुभएको थियो त्यही सद्भावले नै आज यहाँसम्म आइपुगेको हुनाले यहाँहरूले नै फेरि पुनः चाहिँ धेरै साथ, सहयोग, सपोर्ट र भोटको जरुरी छ। त्यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को एउटा कुरा के जोड्न चाहन्छु भने बाबुको विषयमा सायद कुरा त होला, तर आजसम्म सुरुमै भोट माग्न भन्नुभयो र मैले भोट माग्ने प्रक्रियामा थोरै जोड्न चाहेँ। बाबुलाई आज यहाँसम्म ल्याइपुर्याउन मैले जुन किसिमको एउटा चाहिँ अभिभावक ग्रहण गरेँ र आजसम्म यहाँ ल्याइपुर्याएँ र यहाँहरूको माया सद्भाव सँगसँगै पछि पछि मलाई हौसला दिनुभयो, त्यो सँगसँगै आजबाट म हजुरहरूलाई पनि के भन्न चाहन्छु भने
मैले गरेको अभिभावक त अब मैले मात्रै ग्रहण गरेर नपुग्ने भएको छ. यहाँहरू सम्पूर्णले मेरो सँग मैले जतिको अभिभावक अभिभावकत्व ग्रहण गरिदिनु होला भन्न र भन्न चाहन्छु र अनुरोध गर्न पनि चाहन्छु. जेनी सुप्रेतीलाई जिताउनु पर्छ र वान्स अगेन मैले पनि मेरो आदरणीय दर्शकलाई अनुरोध गर्न चाहन्छु जो बुटवलवासी हुनुहुन्छ जो नेपालैभरि हाम्रो बुद्ध टेलिभिजन हेर्नु भएको छ प्लिज जेनी सुप्रेतीलाई चाहिँ भोट गरिदिनुहोस्. फाइनलमा हामी जेनी सुप्रेतीलाई विनरको ताज चाहिँ पक्कै पनि पहिराउनु पर्ने हुन्छ. नेपालभित्रका दर्शकले खल्ती एप डाउनलोड गरेर त्यस्तै गरी देश बाहिर जति पनि नेपाली गीत सङ्गीतलाई हाम्रो आदरणीय नेपाली दर्शकले माया गर्नुहुन्छ उहाँहरूले चाहिँ khalti.com लगइन गरेर पनि भोट गर्न सक्नुहुन्छ प्लिज. ओके हामी कुराकानीलाई एकैछिन रोकेर है जेनिसको आवाजमा मिठो गीत पनि सुन्छौँ किनभने जेनिस आउने बित्तिकै हाम्रो आदरणीय दर्शकलाई जेनिसको आवाजबाट गीत नसुनाउँदा अलिकति खल्लो पक्कै पनि लाग्नेछ होइन. सो कुन गीत सुन्छौ जेनिस, फुलको थुङ्गा हो कि बर पिपलवाला? दर्शकहरूले चाहिँ एकदमै धेरै मन पराइदिनु भएको थियो त्यही गीत चाहिँ म गाउन चाहन्छु. कुन गीत? तर एक्चुअली बाबुको आज बिहान हिजो बेलुकाबाट स्वास्थ्यमा चाहिँ खराब भएको छ. शीघ्र स्वास्थ्य लाभको कारण म धेरै गीत सुनाउन लगाउन्न, मात्रै दुईवटा गीत पक्कै पनि जेनिसको आवाजमा हामी सुन्नेछौँ. फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर. फुलको थुङ्गा हो कि. थ्याङ्क यू. ओके धेरै धेरै धन्यवाद रमेशजी. अनि यो बाबुको स्टडीलाई अलिकति यो रियालिटी सोले होइन डिस्टर्ब कतिको गरिरहेछ स्टडीलाई? अब मैदानमा आइसकेपछि सबै कुरा ब्यालेन्स मिलाउँछु गर्छु भन्न चाहिँ गाह्रै हुँदो रहेछ सर. एकदमै पढाइको विषयमा चाहिँ फुल्ली डिस्टर्ब नै छ. तर मैले यहाँ आउनुभन्दा अगाडि बाबुको सरहरूसँग सल्लाह गरेर चाहिँ अब कसरी जान सकिन्छ, के गर्न सकिन्छ, पढाइमा कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भनेर सल्लाह लिएर नै मैले यहाँसम्म ल्याएँ. र उहाँ सरहरूले चाहिँ अब अहिले भएको बिचको ग्यापलाई हामी बिहानदेखि बेलुकासम्म बाबुलाई राखेर गाइड गरेर त्यो कुरालाई रिकभर गर्छु भन्नुभएको छ. त्यही हिसाबले नै हामी अगाडि बढिरहेका छौँ. र अहिले त फुल्ली डिस्टर्ब नै छ पढाइको विषयमा. त बाबुले अहिले त मुखमा के अब त्यस्तै पऱ्यो भने क ग घ एबिसिडी पनि बिर्सिने हो कि भन्ने डर चाहिँ मलाई भइसक्यो. पुरै फोकस भोइस अफ किड्सतिर छ होइन? ओके जेनिस, अनि त्यो भोइस अफ किड्सको अलिकति माहौल बताइदिनुस् न हामीलाई. उहाँबाट सेड्युल दिने हुन्छ. हजुर सरी, उहाँबाट सेड्युल दिने हुन्छ. सेड्युल अनुसार चल्नै पर्यो. बिहान जानै पर्यो, प्र्याक्टिसमा जानै पर्यो, गएर बेलुका 7 बजे फर्किनुहुन्छ. बेलुका 7 बजे फर्किँदा थाकिसक्नुहुन्छ. अनि फेरि एकछिन भने नि दर्शक श्रोताहरूको धेरै म्यासेज फोनहरू आइरहेको हुन्छ. दिनभरि त्यहाँ रिप्लाई गर्न पाएको हुन्न. अनि बेलुका फेरि त्यो कुरालाई रेस्पोन्स गर्दिन, कहिले लाइभ बस्दिनै पऱ्यो, कहिले एक दुईवटा म्यासेजहरू रिप्लाई गरिदिनै पऱ्यो. त्यसले गर्दाखेरि नै त्यतापट्टि टाइम नै मिलाएको छ. ल ठिक छ. अनि हाम्रो जेनिसीलाई एकचोटि सोध्न चाहन्छु, कस्तो हुन्छ भोइस अफ किड्समा त्यहाँको माहौल अलिकति बताइदिनुहोस् न, कतिको रमाइलो हुन्छ, अनि तपाईँहरूले कति साथी बनाउनु भएको छ, यहाँको बेस्ट फ्रेन्डको नाम के हो त्यो भोइस अफ किड्सको, तपाईँको मिल्ने साथी भोइस अफ किड्समा को? सबैजना मनपर्छ, त्यही पनि हुन्छ नि स्पेसल त्यस्तो कोही. हजुर मलाई सबैजना मन पर्नुहुन्छ. अनि हाम्रो कोचहरूमा चाहिँ सबैजना कोच मेरो गुरु नै हो, भगवान समान हुनुहुन्छ. त्यही पनि एकजना मात्रै चुज गर्नु हुँदाखेरि चाहिँ मैले प्रमोद सरको सानैदेखि फ्यान पनि हो अरे होइन? हजुर.
ल ठिक छ, हाम्रो जेनिसले फेरि पनि हाम्रो आदरणीय दर्शकसँग भोट माग्नु पर्यो है त, अङ्कलले त मागिसक्नु भएको छ होइन। ल बुटवलवासी लगायत हामीलाई बुद्ध टिभी हेरेर बस्नु हुने जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ उहाँहरूसँग भोट अपिल गर्न सक्नुहुन्छ। जेनिसजी सम्पूर्णमा फेरि एकपटक नमस्कार, यहाँहरूले मलाई यहाँसम्म ल्याइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद, म त्यसमै खुसी छु। तै पनि मलाई चाहिँ अब मेरो चाहिँ मम्मीको ड्रिम एउटा हजुरहरूले चाहिँ त्यो पुरा गरिदिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूले चाहिँ मलाई धेरैभन्दा धेरै नेपालबाट चाहिँ खल्ती एप डाउनलोड गरेर र देश बाहिरको दर्शकहरूले चाहिँ खल्ती .com लगइन गरेर सेम प्रोसेसमै भोट गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै भोट गरिदिनु होला। आदरणीय दर्शक, धेरैजनालाई थाहा छ र कतिजनालाई थाहा पनि छैन होला, हाम्रो जेनिसजीको मम्मी हुनुहुन्न र भर्खर भर्खर मम्मी स्वर्गारोहण हुनुभएको, र त्यो पीडामा त्यो दुःखमा पनि जेनिसले त्यो दुःख पीडालाई एउटा हुन्छ नि आत्मविश्वास बटुलेर होइन त्यो मैदानमा खरो उत्रिनु भएको छ। पक्कै पनि यो काममा धेरैभन्दा धेरै हाम्रो एउटा भनौँ न रमेशजीले पनि धेरै सहयोग गर्नुभएको छ जेनिसजीलाई, पक्कै पनि त्यो एउटा सराहनीय कार्यलाई हामी पक्कै पनि सल्युट गर्छौँ र साँच्ची नै त्यो कुराहरूले एकदमै भावुक गराउँछ। र प्लिज जसरी हुन्छ हाम्रो जेनिस उप्रेतीलाई चाहिँ पक्कै पनि फाइनलमा जिताउनु पर्ने हुन्छ, भोइस अफ किड्सको विनर चाहिँ जेनिस उप्रेती पक्कै पनि हुनुपर्छ। हामी जेनिसलाई फाइनल भएपछि पनि हामी त्यो खुसी साट्नेछौँ अन्तर्वार्तामा, होइन त रमेशजी? अभियसली एकदम राख्नेछौँ। र उसको बाबा पनि चाहिँ यो उसको मम्मीको जुन अवस्था थियो त्यो अवस्था आजभन्दा लगभग 7 महिना अगाडि हो, 6-7 महिना अगाडि भएको बेलामा नेपालको अन्तिम फ्लाइटमा बाबा चाहिँ थोरै मैले यो कुरा जानकारी पनि गराउन चाहेँ हजुरलाई, हजुरले जोड्नुभयो र त्यसलाई प्रश्न पनि पार्न चाहेँ। किनभने जब मम्मीको अवस्था जब बाबुलाई खाना खुवाएर हस्पिटल जानुभएको अवस्था हो, हस्पिटल जाँदा खाना खुवाएर पेट दुख्यो भनेर हस्पिटल जानुभएको बाबुको मम्मी हिँडेरै जानुभएको हस्पिटल, नजिकै हस्पिटल हो, लगभग 1 किलोमिटरको डिस्टेन्समा थियो र जानुभएको अवस्थामा एपेन्डिसाइटिसको केसलाई लिएर अगाडि बढ्दै गर्दा क्यान्सरको सम्भावना देखियो र 21 दिनको दिन थाहा भयो भने, तर अपरेसन गरेको 5 दिनपछि हस्पिटलबाट डिस्चार्ज भएर जानुभयो। जानुभएको तेस्रो दिनदेखि उहाँलाई ज्वरो रुगा खोकी एकदम निरन्तर बढेपछि कोभिड पुष्टि भयो र देखिएको रोगले भन्दा कोभिडको कारणले उहाँको मृत्यु भयो। र त्यही अवस्थामा दाजु लास्ट अवस्थामा भाउजूको अवस्था नाजुक भइसकेपछि मैले उहाँलाई बोलाएको थिएँ। उहाँ चाहिँ विगत 12 वर्षदेखि कुवेतमा सवारी चालक हुनुहुन्छ र त्यसले गर्दाखेरि आउनुभएको थियो र अहिले 6 महिना लगभग बस्नुभयो र 6 महिना बस्दाखेरि बाबुको अस्ति ब्लाइन्ड अडिसन जुन पर्दामा हजुरहरूले देख्नुहुन्छ, बाबुको बाबा हुनुहुन्छ र त्यसपछि ब्याटल अडिसन चाहिँ सम्म हेर्न पाउनु भयो र 6 महिना बित्यो। 6 महिनापछि भिजा एक्सटेन्सन नहुने जस्तो भइसकेपछि उहाँ फर्किनु पर्नेको पीडा पनि बाबुलाई थपिएको छ। त्यस सँगसँगै मैले बाबुलाई नै हरेक कुरा सुरुवातीदेखि नै उसको मम्मीले अघिल्लो दिन जुन दिन अघिल्लो दिन चाहिँ बित्नुभन्दा अघिल्लो दिन बाबुको सङ्गीत गुरु दीपक सर त्यहाँ पुग्नु भएको थियो र पुग्ने बेलामा उहाँले चाहिँ उसको सङ्गीत गुरुलाई चाहिँ मम्मीले बाबुको मम्मीले मेरो भाउजूले के भन्नुभयो भने दीपक सर म बाँच्छु बाँच्दिनँ, भोइस आइरहेको छ, मलाई म्यासेज पनि आएको थियो, उहाँ चाहिँ लग्दिनँ अङ्कललाई भनिदिनुहोस् भन्नुभएको थियो र त्यही कुरालाई लिएर नै आज मैले बाबुलाई प्रेरणा दिँदै हौसला दिँदै बाबु चाहिँ जुन पीडामा थियो 2-3 महिनासम्म पीडामै रह्यो र त्यति हुँदा हुँदै पनि उसलाई मैले चाहिँ सम्झाएर एउटा मामुको सपना छ त्यो सपनालाई पुरा गर्नुपर्छ भनेर नै मैले चाहिँ बाबुलाई चाहिँ हौसला दिएँ र हामीले ब्लाइन्ड डिजिटल अडिसनमा मोबाइलबाट फोटो भिडियो खिचेर बाबुको गायकी खिचेर पठाएँ र सेलेक्ट हुनुभयो र आएर आइसकेपछि जब ब्लाइन्ड अडिसन ब्लाइन्ड अडिसनमा जुन बाबुले एउटा बाबुले दिएको प्रस्तुति आज यति धेरै चर्चामा पुगिसकेपछि हामी एकदम खुसी पनि छौँ र अनि त्यही कुरालाई लिएर नै हामीले मैले बाबुलाई आज यहाँसम्म ल्याइ पुर्याएको छु। एकदमै यो सराहनीय कार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। ब्याटल हेरिसकेपछि उहाँ पनि आज यो फाइनल राउन्डमा हेर्न पाउनु भएको छैन र त्यही कुरा बाबुले पनि सेयर गरिराखेको हुन्छ
अब यो कुरा बाबु नै भन्थ्यौ न, तिमी स्टेजमा परफर्म गर्दा तिमीलाई कस्तो अनुभूति हुन्छ? सबैजनाको चाहिँ माम बाबा त्यता सबैजनाको चाहिँ माम बाबा चाहिँ त्यताबाट उत्तिङ गरिरहनु भएको हुन्छ। त्यतिखेर चाहिँ मसँग अङ्कल हुनुभए तापनि माम चाहिँ माम बाबा चाहिँ त्यहाँनिर बसिदिए हुन्थ्यो जस्तो लाग्छ। कस्तो भावुक बनाइदिनु भयो, केही छैन, हामी यो भावुकतालाई एकैछिन पर राखेर फेरि पनि एउटा रमाइलो गीत सुन्छौँ। हामी छुट्टिने बेलामा पनि छौँ रमेशजी, है मैले धेरै समय लिन पनि चाहिनँ किनभने अलिकति तपाईँ थकित अवस्थामा हुनुहुन्छ, बाबुलाई पनि अलिकति सन्चो छैन भन्नुभएको छ होइन। शीघ्र स्वास्थ्य लाभको कामनासँगै भगवान्ले सदैव रक्षा गरून् हाम्रो बाबुलाई है। एउटा मिठो गीत सुन्छौँ जेनिस अर्को। रमाइलो गीत अथवा जुन गाए पनि हुन्छ, जुन गाए पनि हुन्छ। त्यसो भए चाहिँ म एकदमै मेरो जीवनसँग चाहिँ मिल्ने खालको गीत गाउँछु। हस् हुन्छ ल। रितो रितो छु म छैन बाँकी कुनै रुचना शून्य शून्य भो मन बिलाइ सके सबै जिउने बहना घर जलेर आज खरानी भो सबै मन बिरानी भो कठै सङ्गी डुब्दै छु तिम्रो यादमा सङ्गी जल्दैछु तिम्रो यादमा सङ्गी मिट्दैछु माग्या हातमा मिट्दैछु माग्या हातमा। जेनिसजी पक्कै पनि तपाईँ रित्तो रित्तो हुनुहुन्न किनभने हामी सम्पूर्ण नेपालीहरू तपाईँको साथमा छौँ है त। ढुक्क हुनुहोस्, खुसी हुनुहोस्, विनर पक्का तपाईँ हुनुहुन्छ, ढुक्क हुनुहोस्। र विशेष त हाम्रो आदरणीय रमेश उप्रेतीजीलाई चाहिँ विशेष उहाँको स्वास्थ्यको ख्याल गरिदिनु होला, भोलि फाइनलमा एकदमै उत्कृष्ट प्रस्तुति दिनुपर्ने हुन्छ होइन। आज पनि सम्पूर्ण दर्शकहरूलाई पनि यो जानकारी गराउन चाहन्छु कि आज बेलुका पनि बाबुको प्रस्तुति रहेको छ, 8 बजेबाट बाबुको लाइभ प्रस्तुति सुरु हुनेछ। युट्युब च्यानलबाट सायद 8:30 बजेदेखि सुरु होला र हिमालयन एचडी टिभीबाट चाहिँ बेलुका 8 बजेबाट बाबुको फेरि प्रस्तुति सुरु हुनेछ। त्यही भएर बाबुलाई रेस्ट पनि जरुरी छ र आज बेलुका बाबुको प्रस्तुति हेरेर यहाँहरूले उचित सुझाव सल्लाह र लाइभमा पनि गएर कमेन्ट गरेर जेनिसलाई जिताइदिनुहोस् भनेर अपिल गरिदिनु हुन सम्पूर्णले त्यो लाइभमा गएर कमेन्टहरू गरेर बाबुलाई हौसला बढाइदिनु होला र बाबुको प्रस्तुति हेरेर यहाँले चाहिँ बाबुको चाहिँ प्रस्तुति हेरेर त्यसलाई चाहिँ मूल्याङ्कन गरेर कला प्लस गलाको सम्मान गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु र राखिदिनु हुनुपर्ने अनुरोध गर्न चाहन्छु। पक्कै पनि रमेशजी खुसी लाग्यो हाम्रो भनौँ न जुन आगमनतालाई भनौँ न निम्तालाई चाहिँ स्वीकार दिनुभयो होइन, त्यसको लागि हृदयदेखि नै आभारी छौँ। र पुनः म एकचोटि हाम्रो आदरणीय दर्शकलाई अनुरोध पनि गर्न चाहन्छु, हामीसँग आज उहाँ जेनिस उप्रेती भोइस अफ किड्सको एकदमै दावेदार हुनुहुन्छ र उहाँको अभिभावक रमेश उप्रेती हामीसँग हुनुहुन्छ, कुराकानी एकदमै रमाइलो भइरहेको छ र लगभग हामी कार्यक्रमको अन्ततिर पनि छौँ। त्यसैले कृपया हाम्रो जेनिस उप्रेतीजीलाई भोट तपाईँ पनि गर्न चाहनुहुन्छ होइन, भनौँ न
भोइस अफ किड्सको विनर बनाउन चाहनुहुन्छ भने नेपालभित्रका दर्शकले चाहिँ खल्ती एप डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी आदरणीय दर्शक जो नेपालभन्दा बाहिर हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई मनाउनुहुन्छ, खल्ती एप लगइन गर्न र भोट गर्न पनि सक्नुहुन्छ। होइन त रमेशजी, हामी जाँदा जाँदै एकदमै अन्तिम क्षणमा छौँ, केही भन्न चाहनुहुन्छ? पुनः पनि मैले भने आज पनि बाबुको उपस्थिति छ र भोलि फाइनल ग्रान्ड फिनाले भोलि छ र हामीसँग समय एक घन्टा, तपाईँको समय हामीसँग समय एक दिन 24 घन्टा बाँकी छ। 24 घन्टामा हामी धेरै गर्न सक्छौँ, एकदमै धेरै भन्दा धेरै भोट गर्न सक्छौँ। डाउनलोड गर्नुभएको छैन भने सक्छौँ र खल्ती एप्स डाउनलोड गर्न सक्नु गर्नुभएको छैन भने यहाँहरू सम्पूर्णले खल्ती एप डाउनलोड गरेर आज र भोलि मात्रै भए पनि दुईवटा भोट फ्री गर्ने व्यवस्था छ। दिनको एउटा भोट फ्री गर्न पाइन्छ, त्यो भोटलाई मात्रै सदुपयोग गरिदिनु भए पनि धेरै हुन्छ। र त्यो सँगसँगै बाबुको आज बेलुकाको प्रस्तुति हेरेर यहाँलाई होइन बाबुलाई जिताउनुपर्छ र विनर बनाउनुपर्छ भन्ने भाव आएछ भने यहाँहरूले चाहिँ अझ पेएबल भोट त्यहाँबाट चाहिँ भोट गर्न सक्नुहुन्छ, कति पैसाको गर्न सक्ने भन्ने व्यवस्था पनि त्यहाँ छ। र केही समस्या पऱ्यो भने हामीलाई सम्झाउनु होला। बाबुको फेसबुक पेज जेनिस उप्रेती फेसबुक पेज छ, त्यसपछि बाबुको चाहिँ फेसबुक टिकटक आइडी छ र हरेक आइडीबाट यहाँहरूले चाहिँ बाबुलाई चाहिँ सुझाव सल्लाह दिन सक्नुहुनेछ र त्यहाँ जोडिन सक्नुहुनेछ र बाबुको प्रस्तुतिहरू त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ भन्न चाहन्छु। र यहाँहरूलाई पुनः अनुरोध गर्दै बाबुलाई यो ठाउँसम्म ल्याइपुर्याइनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलि पनि बाबुलाई विनर बनाइदिनु हुन भूमिका रहेको छ र भन्न पनि चाहन्छु। र सम्पूर्ण देश विदेशबाट धेरै सहयोगहरू गरिराख्नु भएको छ, धेरै सुझावहरू दिइराख्नु भएको छ, धेरै भोटहरू गरिराख्नु भएको छ, उहाँहरूप्रति पनि धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यो 24 घन्टालाई तपाईँहरूले एउटा यो रणसङ्ग्राम जस्तो एउटा मैदान जस्तो हो, त्यसलाई चाहिँ तपाईँले सही सदुपयोग गरिदिनु होला भन्न चाहन्छु। र पुनः पनि पुनः यहाँहरूलाई बाबुको अभिभावक ग्रहण गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् नमस्कार, छुट्यो है त। आदरणीय दर्शक, यति बेला हामीसँग हुनुहुन्थ्यो भोइस अफ किड्सका प्रमुख दावेदार जेनी सुप्रेती र उहाँको अभिभावक रमेश सुप्रेतीसँग हामी रमाइलो कुराकानी गरिसकेका छौँ। र पुनः म यहाँलाई स्मरण गराउन चाहन्छु, तपाईँ पनि जेनी सुप्रेतीलाई द भोइस अफ किड्सको विनर बनाउन चाहनुहुन्छ भने जानुहोस्, तपाईँ खल्ती एप डाउनलोड गरेर देशभित्रका दर्शकले चाहिँ भोट गर्न सक्नुहुन्छ। त्यसै गरी देश बाहिरबाट चाहिँ khalti.com लगइन गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ। अझ 24 घन्टा छ, यो 24 घन्टामा धेरैभन्दा धेरै भोट गरेर जेनी सुप्रेतीलाई एउटा विनरको तात चाहिँ तपाईँ पक्कै पनि पहिराउन सक्नुहुन्छ, विनर गराउन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। त्यस्तै गरी मिठो साथको लागि हाम्रो नरेश अधिकारीलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी एनआइसी ब्याङ्कमा कार्यरत मेरो एकदमै आत्मीय मित्र दिवाकर भूषाललाई पनि धेरै धेरै धन्यवाद दिँदै म भागवत भट्टराई पनि आज्ञा माग्छु, हेर्दै गर्नुहोस् बुद्ध टेलिभिजन।